नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म देवी सापकोटा। म राजेन्द्र राज तिमिल सिन्हा। सुरुमा आजका प्रमुख समाचार। मङ्सिर आधा नहुँदै अचानक बढ्यो जाडो, तर मौसमविदको पूर्वानुमान छ पोहोरको तुलनामा यो वर्ष धेरै जाडो हुँदैन। विगत 24 घण्टामा कोरोना संक्रमणबाट नेपालमा 23 जनाको मृत्यु, 1703 जना नयाँ संक्रमित थपिए। काठमाडौँमा घटेन संक्रमण दर। कोरोना संक्रमितको उपचारमा निजी अस्पतालहरूमा सरकारले तोकेभन्दा बढी शुल्क असुली, उपचार गराउन गाह्रो भएको बिरामीको गुनासो। उखुबाट चिनी बनाई बिक्री गरेका चिनी मिलका साहुहरूले किसान ठगेपछि उखु खेती घट्यो, पलायन हुँदै उखु किसान। मङ्सिर महिना आधा पनि भएको छैन, तर जाडो बढेको छ र पानीले ठिहिर्याउन थालेको छ। उच्च पहाडी तथा हिमाली भेगमा हिमपात सुरु भएपछि पछिल्लो समयमा तापक्रम पनि क्रमशः घट्दै गएको छ। तर मौसमविदले भने अघिल्लो वर्षको तुलनामा यो वर्ष चिसो कम हुने अनुमान गरेका छन्। यो रिपोर्ट। पछिल्लो समयमा चिसो क्रमशः बढ्दै गएको छ, तर मौसम विश्लेषकहरूले भने अघिल्लो वर्षहरूको तुलनामा यस वर्ष चिसो कम हुने आकलन गरेका छन्। विश्लेषकहरूका अनुसार नेपाल लगायत एसियन मुलुकहरूमा नै तापक्रम त्यति धेरै नघट्ने भएकाले अघिल्लो वर्षको तुलनामा जाडो कम हुने प्रारम्भिक अनुमान छ। प्रारम्भिक विश्लेषण अनुसार सहजभन्दा बढी तापक्रम हुने, अझै साधारण शब्दमा सबैले बुझ्ने भाषामा भन्नुपर्दा कम जाडो हुने सम्भावना रहेको देखिन्छ। यद्यपि विभागको आधिकारिक आकलन चाहिँ आउन नै बाँकी रहेको छ। देशको पश्चिमी वायुको प्रभावका साथै दक्षिण पश्चिम बङ्गालको खाडीमा रहेको निम्नचापीय प्रणालीको प्रभावका कारण शुक्रबार दिनभरि आंशिक बदली रहे पनि रातिबाट भने मौसम सफा हुँदै जानेछ। प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। क्लाइमेट सेक्सनको डाटा अनुसार चाहिँ केही हप्ता अगाडिबाट चाहिँ हल्का नर्मल भन्दा अथवा औसत तापक्रम भन्दा हल्का केही चाहिँ टेम्परेचर घटेको देखेकोले हामीलाई चाहिँ जाडो फिल भएको। जहाँसम्म जाडो हुने कुरा छ त्यति बेला त्यो चाहिँ अब यो नोभेम्बर महिना, अहिले हाम्रो नोभेम्बर महिना चिसो महिना पनि होइन, डिसेम्बर र जनवरी चिसो हो। जनवरी सबभन्दा चिसो महिना, त्यति बेलासम्म चाहिँ हामी निरन्तर रूपमा टेम्परेचर घट्छ र हामीलाई जाडो चाहिँ बढ्दै गएको चाहिँ फिल चाहिँ भइहाल्छ। यो त हरेक वर्ष भइरहेको कुरा हो। पछिल्लो समयमा वायुको तापक्रममा आएको गिरावटका कारण हुस्सु लाग्ने क्रम भने क्रमशः बढ्दै गएको छ, जसका कारण सडक तथा हवाई यातायात प्रभावित हुन सक्ने सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन पनि सम्बन्धित निकायले आग्रह गरेको छ। सलोजा दाहाल, नेपाल टेलिभिजन, काठमाडौँ। कोरोना संक्रमणबाट नेपालमा थप 23 जनाको मृत्यु भएको छ। यो सँगै कुल मृतक संख्या 1435 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर थप 1703 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 10,460 जनाको PCR परीक्षण गरिएकोमा 1007 जना पुरुष र 696 जना महिलामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अब नेपालमा कुल संक्रान्तको संख्या 2,29,343 पुगेको छ। काठमाडौँ उपत्यकामा मात्रै 822 जना संक्रमित थपिएको तथ्याङ्क सार्वजनिक गरिएको छ, जसमध्ये काठमाडौँमा 549, भक्तपुरमा 63 र ललितपुरमा 160 जना नयाँ संक्रमित थपिएका हुन्। पछिल्लो 24 घण्टामा 1236 जना संक्रमण मुक्त पनि भएका छन्। हालसम्म नेपालमा संक्रमण मुक्त भएकाहरूको संख्या 2,10,671 पुगेको छ। नेपालमा कोरोना संक्रमणबाट निको हुने दर 91.9% रहेको पनि स्वास्थ्य मन्त्रालयले उल्लेख गरेको छ। सरकारले कोरोना संक्रमितको उपचार शुल्क तोकेको भए पनि निजी अस्पतालहरूले तोकेभन्दा बढी शुल्क लिने गरेको पाइएको छ। प्रदेश नम्बर 1 सरकारको अनुगमन टोली समक्ष बिरामीका आफन्तहरूले कोरोना उपचार महँगो भएकोले निशुल्क गराउने व्यवस्था मिलाउन आग्रह गरेका छन्। विराटनगरका निजी कोरोना अस्पतालहरूले सरकारले तोकेको भन्दा बढी शुल्क लिएर उपचार गर्ने गरेको पाइएको छ।
निजी कोभिड अस्पतालहरूले आफू खुसी शुल्क लिने गरेको गुनासो आएपछि मुख्यमन्त्री शेरधन राई नेतृत्वको अनुगमन टोलीले मोरङको विराट मेडिकल कलेज, नोबेल मेडिकल कलेज र न्युरो अस्पतालको कोभिड हस्पिटलको स्थलगत अनुगमन र निरीक्षण गरेको छ। मुख्यमन्त्री शेरधन राई, सामाजिक विकास मन्त्री जीवन घिमिरे र सामाजिक विकास मन्त्रालयका सचिव गोविन्द बहादुर कार्की सम्मिलित अनुगमन टोलीकै अगाडि बिरामीका आफन्तहरूले कोरोना उपचारमा धेरै शुल्क लाग्ने गरेको र धौडो समेत राख्नुपर्दा उपचार गराउन गाह्रो भएको गुनासो गरेका छन्। लगभग मैले सुनेको थिएँ कोभिडले त अब फ्रीमा गर्छ भन्ने एउटा मेसेज चाहिँ आएको थियो। यहाँ आइपुग्दाखेरि हामीले 35,000 डेली भेन्टिलेटर चार्ज दिनु पर्दा डेली अहिले 35,000 तिरेर हुन्छ भाइ। तपाईँहरू चाहनुहुन्छ भने तपाईँहरू सरकारी हस्पिटलमा जानुहोस् भनेर त्यसरी पनि कुरा आयो। तर हामीले चाहिँ मिनिमम हामीले नदिने पनि होइन, तर हामी के अरे न्यून वर्गका व्यक्तिहरूलाई चाहिँ हेरियोस्। सरकारले सामान्य लक्षण देखिएका कोरोना संक्रमित बिरामीको उपचारका लागि दैनिक 3,500, आइसियु बेडका लागि 7,500 र भेन्टिलेटर सहितको उपचारका लागि 15,000 रुपियाँ तोकेको छ। तर निजी अस्पतालहरूले सामान्य संक्रमितको उपचारमा दैनिक 5,000 र आइसियु बेडका लागि 15,000 तथा भेन्टिलेटर उपयोगमा 30,000 देखि 45,000 रुपियाँसम्म लिने गरेका छन्। मुख्यमन्त्री शेरधन राईले सरकारले तोकेको मापदण्डअनुसार निःशुल्क उपचार गर्न र तोकेको शुल्कभन्दा बढी शुल्क नलिन निर्देशन दिएको जानकारी दिनुभयो। पछिल्लो समय चाहिँ नेपाल सरकारले सबैका लागि निःशुल्क उपचारको कुरा भनेको छ। त्यसो हुँदाखेरि निजी अस्पतालहरूमा के कसरी त्यो लागू भइराखेको छ, यी कुराहरूलाई हामीले प्रत्यक्ष हेरेर त्यसलाई चाहिँ लागू गर्नको निम्ति कडाइका साथ त्यसलाई पालना गर्नको निम्ति हामीले आवश्यक निर्देशनहरू पनि गरिरहेका छौँ र त्यसको नियमित अनुगमन गर्ने काम हामी चाहिँ गर्छौँ। सरकारले मोरङमा कोशी अस्पताल र निजीतर्फ विराट मेडिकल कलेजमा कोरोना संक्रमितहरूको निःशुल्क उपचार गर्ने गरी व्यवस्था मिलाएको छ। मोहन मानन्दर, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, विराटनगर। देशका अन्य जिल्लाको तुलनामा काठमाडौँ उपत्यकामा कोरोना भाइरसका संक्रमितहरू बढ्ने क्रम जारी छ। काठमाडौँमा किन संक्रमितहरू बढ्दै गएका छन् र नियन्त्रण गर्ने नयाँ रणनीति के हो त? हेरौँ कोरोना केयर। काठमाडौँ उपत्यकामा 50 लाख भन्दा बढी जनसङ्ख्याको बसोबास छ। घना बस्ती भएको शहरमा आवत जावत बढी हुँदा कोरोना संक्रमण वृद्धि हुँदै गएको छ। 77 वटै जिल्लाबाट दैनिक जसो मानिसहरू आउजाउ गर्ने गरेकाले पनि उपत्यकामा संक्रमण बढेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। उपत्यका विशेष त जनसङ्ख्या बढी भएको, आवत जावत बढी भएको, घना बस्ती भएको, थोरै ठाउँमा धेरै मानिसहरू भएको ठाउँ हो। फेरि काठमाडौँ उपत्यका भित्रको मात्रै मोबिलिटी होइन, 77 जिल्लाकै लागि यो राजधानी हो। बाहिरबाट आउने सबै व्यक्तिहरू आउने जाने जुन क्रम चलिरहन्छ, संक्रमण सजिलैसँग बाहिरबाट आउने, बाहिर संक्रमण यहाँबाट बाहिर लिएर जाने, त्यसले गर्दाखेरि पनि अलिकति बढी आवत जावतले बढी संक्रमण भएको अवस्था चाहिँ छ हो। संक्रमण बढ्नुको मुख्य कारण मानिसहरूको जमघट र चहल पहल बढ्नु पनि हो। त्यसमाथि उपत्यकामा स्वास्थ्य मापदण्डको पालना नगर्ने प्रवृत्ति हावी हुँदै गएकाले संक्रमण बढाउन सहयोग पुगेको हो। अब हामी संसारमा भइरहे भन्दा एकदमै एक्सेप्सनल बाध्य रूपमा काठमाडौँमा मात्रै भएको भन्ने हिसाबले पनि होइन। जनसङ्ख्या भएको हिसाबले, जनसङ्ख्याको आवत जावतको हिसाबले, मानिसहरूको घरभन्दा बाहिर निस्किने, एकअर्का व्यक्ति बीचको भेटघाट हुने, जुन भेडभाड हुने प्रवृत्तिले चाहिँ संक्रमणलाई अझ बढाउनलाई सहजीकरण गरेको देखिन्छ। किनभने जनस्वास्थ्यका मापदण्डहरूको पालना गर्न जति मानिसहरूको भिडभाड हुन्छ, जति आवत जावत हुन्छ, जति नचिनेका मानिसहरूसँग भेट हुँदै हुँदै बढ्दै जान्छ। हुन त चिनेका मान्छेहरूबाट पनि संक्रमण हुन्छ, चिनेका मान्छेबाट नहुने भन्न खोजिएको होइन, तर मानिसको भेट हुने सम्भावना जति बढी हुन्छ, संक्रमण फैलिने सम्भावना पनि त्यति बढी बढ्दै जाने हुन्छ। उपत्यकामा कोरोना संक्रमित मात्र बढेका छैनन्, संक्रमणबाट मृत्यु हुने दर पनि केही बढेको छ। यसलाई नियन्त्रण गर्न स्वास्थ्य मन्त्रालयले सबै पालिकाका जनप्रतिनिधिहरूसँग छलफल गरेर टोलटोलमा समूह गठन गरी जनचेतना अभिवृद्धि गर्ने निर्देशिका बनाएर कार्यान्वयनमा ल्याएको छ। स्थानीय तहको सम्पूर्ण सरकारवालाहरूको सहकार्यमा कामहरू अगाडि बढाउनु पर्छ। नभए यो सबै गर्नलाई गाह्रो छ। सर्वसाधारणहरूलाई पनि यसमा समय लिएर जानुपर्छ। समुदाय स्तरको परिचालनलाई जोड दिनुपर्छ भन्ने कुराहरूलाई बुझेर जुन कुराहरू हामीले उपत्यकाभन्दा बाहिर संक्रमण हुँदाखेरि स्थानीय तहहरूको परिचालनलाई अलि बढी जोड दिएर कामहरू गर्दै आएका राम्रा उदाहरणहरूलाई लिएर हाम्रै आफ्नै सिकाइहरूलाई लिएर काठमाडौँ उपत्यकाभित्रका सम्पूर्ण स्थानीय तहहरूसँग स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको उच्च स्तरीय टोलीहरू स्थानीय रूपमै गएर मेयर साहबहरूसँग, उपमेयर साहबहरूसँग, त्यहाँ रहनुभएका
सरकारवाला पदाधिकारीहरूसँग बसेर छलफल गरेर टोलमा समुदायमा हुनुभएका व्यक्तिहरूलाई कसरी परिचालन गर्ने भन्ने सन्दर्भमा सबैको राय सुझावहरू सङ्कलन गरेर उहाँहरूलाई सम्पूर्ण यसको गम्भीरता बुझाएर कामहरू अगाडि बढेको सन्दर्भमा स्वास्थ्य मन्त्रालयले कसरी परिचालन गर्ने भन्ने सन्दर्भमा टोली परिचालनका लागि निर्देशिका नै बनाएर सार्वजनिक गरेर त्यसलाई कार्यान्वयनका चरणमा गइरहेको अवस्था छ। उपत्यकाभित्रका पालिकाहरूले युवाहरू परिचालन गरेर जनचेतना अभिवृद्धिका कार्यक्रम सञ्चालन गर्न थालिएको छ। अहिले कतिपय पालिकाहरूले युवा परिचालन गरिसकेका छन् भने केही पालिकाले तयारी गरिरहेका छन्। त्यसको लागि हामीले निर्देशिका बनाइसक्यौं र निर्देशिका अनुसार कार्यान्वयन गर्नका लागि सम्बन्धित स्थानीय तहहरूसँग उपत्यकाभित्रका लगभग सबै स्थानीय तहहरूसँग स्वास्थ्य जनसङ्ख्या मन्त्रालय प्रमुख विशेषज्ञकै संयोजकत्वमा विज्ञहरूको टोली गएर उहाँहरूसँग बसेर छलफल गरेर सबै योजनाहरू बनाएर कामहरू अगाडि बढाइरहेको छ। अहिले परिचालनको कामहरू सुरु भएको छ। सबैतिर एकैचोटि सुरु भएको छैन, कहीँ योजनाको चरणमा छ, कहीँ सुरु भइसकेको छ, कहीँ सुरु हुने चरणमा उहाँहरूले अगाडि आइरहनु भएको छ। कोरोना विरुद्धको विज्ञानसम्मत खोप र औषधि उपलब्ध छैन। यो अवस्थामा स्वास्थ्य मापदण्डको पालना गरेर संक्रमणबाट जोगिनुको विकल्प छैन। संघीय प्रदेश र स्थानीय सरकारले गरेको आह्वानको पालना गर्न सकिए मात्र संक्रमणबाट जोगिन सकिनेछ। जनस्वास्थ्यका मापदण्डहरू जे छन्, मास्क लगाउने कुरा, मानिसलाई शङ्काको घेरामा राखेर व्यवहार गर्ने कुरा, भौतिक दूरी कायम गर्ने कुरा, हातको सरसफाइको ख्याल गर्ने कुराहरू जे भनेका छौँ, यी कुराहरूले मात्र हामीलाई संक्रमणबाट बचाउन सक्छ, आफन्तलाई संक्रमण बचाउन सक्छ, संक्रमणको चक्र रोक्न सकिन्छ। हामी यी सबै गरेर आफन्तहरूलाई जोगाउन सक्यौं भने केही समयपछि खोप आउँछ अनि हामीले खोपहरू लगाउन सक्ने अवस्थाहरू आउँछ। तर हामी अहिले खोप आइसक्यो, अहिले नै हामीले जनस्वास्थ्यका मापदण्डहरूलाई भुल्यौं, हामी संक्रमित भयौं, आफन्त गुमायौं, आफूलाई जोखिममा पार्यौं, त्यो अवस्था आयो भने त्यो पछि आउने खोपले हामीलाई काम नगर्न सक्छ। कोरोना विरुद्धको खोप आइसक्यो र अब केही हुँदैन भन्ने जस्ता भ्रममा परेर स्वास्थ्य मापदण्डको पालनामा लापरवाही गरेमा जोसुकैलाई जति बेला पनि जोखिममा पार्न सक्ने भएकाले सावधानीका उपाय अवलम्बन गर्न छाड्न नहुने विज्ञहरू बताउँछन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले युरोपेली संघ EUले नेपालको हवाई क्षेत्रमा लगाएको उडान प्रतिबन्ध छिट्टै हटाउने विश्वास व्यक्त गर्नुभएको छ। नेपालको हवाई सुरक्षा स्तर दर अन्य मुलुकका तुलनामा निकै अगाडि रहेको उहाँले उल्लेख गर्नुभयो। मन्त्री भट्टराईले अझै पनि नेपाललाई EUले उडान प्रतिबन्ध लगाइराख्नुपर्ने कुनै कारण नभएको उहाँले बताउनुभयो। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले प्रकाशन गरेको एभिएसन सेफ्टी रिपोर्ट 2020 सार्वजनिक गर्नुहुँदै मन्त्री भट्टराईले EUको सुरक्षा चासो अनुरूप नेपालले हवाई उड्डयन क्षेत्रको नीतिगत तथा संस्थागत संरचनाको सुधार प्रक्रियामा रहेका र चाँडै नै नेपालका जहाज विश्वका जुनसुकै मुलुकमा उडान भर्न सक्ने विश्वास व्यक्त गर्नुभयो। पछिल्लो दिनमा नेपालको नागरिक उड्डयनको क्षेत्र विशेष गरेर यसको सुरक्षाको दृष्टिकोणले यसले निकै नै राम्रो प्रगति गरेको छ। यो डाटाहरूले पनि देखाएको छ कि पछिल्ला दिनमा हाम्रा दुर्घटनाका सङ्ख्याहरू पनि घटेका छन् र त्यसबाट मानवीय क्षतिको सङ्ख्या पनि उल्लेख्य रूपमा घट्न पुगेको छ। त्यसको चाहिँ त्यो ठाउँमा पुग्ने उपलब्धिको श्रेय तपाईँहरूलाई जान्छ, जसले यो क्षेत्रमा अत्यन्तै गम्भीरताका साथ काम गर्नुभयो र कुनै पर्सनल इन्ट्रेस्टहरू नराखिकन त्यसको जज गर्नुभयो र त्यसलाई कार्यान्वयन गर्नको निम्ति तत्परता देखाउनुभयो। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजन पोखरेलले आइकाओको ग्लोबल एभिएसन सेफ्टी प्लानको 60% भन्दा माथि नेपालको प्रगति रहेको र यो स्तर दरलाई 75% पुर्याउने लक्ष्यका साथ काम गर्नुपर्ने आवश्यकता रहेको बताउनु। साथै अब जुन हाम्रो चाहिँ सेफ्टीमा सबभन्दा विगतमा देखेको सबभन्दा चुनौती भनेको स्टोल अपरेसनमा भएको दुर्घटना हो। त्यसमा हामीले चाहिँ सुधार गर्नको लागि स्टोल अपरेसन सेफ्टी टिम फर्म गर्यौँ र त्यसको नतिजा के आयो भने सतरदेखि यतातिर हामी कहाँ स्टोल अपरेसनको दुर्घटना दर चाहिँ फाइटल एक्सिडेन्ट सिग्निफिकेन्टली घटेको छ। एउटा 2019मा भयो समिट एयरको लुक्लामा जो चाहिँ ग्राउन्ड एक्सिडेन्ट थियो, त्यसमा चाहिँ 2जना ग्राउन्ड पर्सनल मारिएका थिए।
प्राधिकरणका अनुसार नेपालको उडान सुरक्षा दर अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले निर्धारण गरेको 60% भन्दा माथि नेपालले करिब 67% प्रगति हासिल गरेको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल उच्च स्तरीय सहजीकरण समितिको बैठकले विमानस्थलको लगानी मोड्यालिटी सम्बन्धमा 7 दिनभित्र छलफल गर्ने निर्णय गरेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको संयोजकत्वमा आज मन्त्रालयमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल अन्तर्निकाय समन्वय र सहजीकरणका लागि निरन्तर क्रियाशील रहने गरी गठित उच्च स्तरीय सहजीकरण समितिको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले विमानस्थल निर्माणका लागि लगानीको मोड्यालिटी सम्बन्धमा अर्थ मन्त्रालयमा 1 हप्ताभित्र छलफलको आयोजना गर्ने र सोको समन्वय नेपाल नागरिक उड्डयन प्राधिकरणले गर्ने जिम्मेवारी तोकेको छ। नेपाल सरकारले घोषणा गरेको 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान अन्तर्गत महिला तथा बालबालिकामाथि हुने हिंसात्मक घटना कम गर्ने विषयमा छलफल जारी छ। यस क्रममा हिंसा उन्मूलन गर्न कस्ता कानुन बनाउने भन्ने विषयमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा हम्फेले राष्ट्रिय सभाका उपाध्यक्ष सहित 7वटै प्रदेशका उपसभामुखहरूसँग छलफल गर्नुभएको छ। कार्यक्रममा सहभागीहरूले महिला हिंसा अन्त्यका लागि बनेको ऐन कानुन पर्याप्त नभएको उल्लेख गर्दै तेजाब आक्रमण बलात्कार जस्ता जघन्य अपराध हुने गरेको र पीडितहरू आवश्यक जानकारीको अभावमा न्यायालय नजाने र अपराध गर्नेले उन्मुक्ति पाउने गरेको जानकारी गराउनुभयो। कानुन मन्त्रालयले अबका दिनमा महिलामाथि हुने सबै प्रकारका हिंसा गर्ने व्यक्तिलाई कारबाहीको दायरामा ल्याउने, पीडितलाई उचित क्षतिपूर्ति दिने र स्वास्थ्य उपचारका साथै आवश्यक मनोपरामर्श दिने लगायत 5 बुँदे निर्णय गरेको मन्त्री तुम्बा हाङफेले जानकारी दिनुभयो। देखेका घटनालाई कसरी हामीले न्यूनीकरण गर्न सक्छौँ, अहिले नै हामीले यसलाई अन्त्य गर्न सक्छौँ भन्ने अवस्था देखिएन, जसको कारणले गर्दा हामीले न्यूनीकरण गर्नको निम्ति हामी अगाडि बढेका छौँ र त्यसलाई न्यूनीकरण गर्नको निम्ति हामीले यो अहिले अध्यादेशलाई अगाडि बढाउने क्रममा छौँ। संघीय संसदको संसदीय सुनवाई समितिले न्याय परिषद सदस्यमा प्रस्तावित वरिष्ठ अधिवक्ता रामप्रसाद श्रेष्ठको नाम सर्वसम्मतिले अनुमोदन गरेको छ। समितिको आज बसेको बैठकले श्रेष्ठको नाम सर्वसम्मतिबाट अनुमोदन गरेको हो। समितिले अनुमोदन गरेसँगै श्रेष्ठ 4 वर्षका लागि परिषदको सदस्य बन्ने बाटो खुला भएको छ। समितिको बैठकमा श्रेष्ठले 4 बुँदे कार्ययोजना प्रस्तुत गर्नुहुँदै न्याय परिषदको काम र भूमिका पारदर्शी बनाउने बताउनुभयो। यसअघि नेपाल बार एसोसिएसनबाट सिफारिस हुनुभएका न्याय परिषद सदस्य रामप्रसाद सिटौलाले गत असोजमा अवकाश पाएपछि बारका तर्फबाट प्रतिनिधित्व हुने सदस्यको पद रिक्त भएको थियो। नेपालको 2 दिने औपचारिक भ्रमणका क्रममा बिहिबार काठमाडौँ आउनुभएका भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला आज स्वदेश फर्कनु भएको छ। हिजो द्विपक्षीय वार्ता र विभिन्न उच्चस्तरीय भेटघाटमा व्यस्त हुनुभएका भारतीय विदेश सचिव श्रृङ्गलाले आज गोर्खा र मनाङको भ्रमण गर्नुभयो। नेपाल भारत संयुक्त आयोगको बैठकको तयारीका लागि 2 दिने औपचारिक भ्रमणका क्रममा बिहिबार काठमाडौँ आउनुभएका भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला शुक्रबार पनि केही औपचारिक कार्यक्रमहरूमा व्यस्त रहनुभयो। विदेश सचिव श्रृङ्गलाले द एसियन इन्स्टिच्युट अफ डिप्लोमेसी एन्ड इन्टरनेसनल अफेयर्सले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्नुभयो। सो अवसरमा उहाँले नेपाल र भारत बीचको सम्बन्ध भौगोलिक, सांस्कृतिक लगायत अनेक दृष्टिले घनिष्ठ रहेको बताउनुभयो। सचिव श्रृङ्गलाले नेपाल भारत सम्बन्ध विकास र सहयोग, बलियो सम्पर्क, विस्तारित पूर्वाधार र आर्थिक प्रगति गरी 4वटा जगमा आधारित रहेको बताउनुभयो। मैले तपाईको यो सुन्दर शहरको धेरैचोटि भ्रमण गरिसकेको छु, तर विदेश सचिवको रूपमा यो मेरो पहिलो भ्रमण। मलाई पहिला नै आउने मन थियो, तर कोभिड-19 ले गर्दा ढिलाइ भयो। शुक्रबार नै भारतीय विदेश सचिव श्रृङ्गलाले गोर्खामा भारतीय सहयोगमा पुनर्निर्माण भएका भूकम्पले क्षति पुर्याएका 3वटा विद्यालय उद्घाटन गर्नुभयो। भारत सरकारको सहयोगमा गोर्खा नगरपालिका वडा नम्बर 8, 9 र 10 मा पुनर्निर्माण भएका विद्यालयहरूको विदेश सचिव श्रृङ्गलाले उद्घाटन गर्नुभयो। त्यसबखत राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सचिव रामकृष्ण सापकोटा पनि उपस्थित हुनुहुन्थ्यो। यसैगरी भारतीय विदेश सचिव श्रृङ्गलाले मनाङमा भारतीय सहयोगमा नै पुनर्निर्माण भएको
तासोप तारे गुम्बाको पनि उद्घाटन गर्नुभयो। गुम्बा उद्घाटन कार्यक्रममा पर्यटन मन्त्रालयका सचिव यादव प्रसाद कोइराला पनि सहभागी हुनुहुन्थ्यो। 2 दिने औपचारिक भ्रमणको सिलसिलामा बिहिबार काठमाडौँ आउनुभएका श्रृङ्गला भ्रमण सकेर शुक्रबार अपराह्न स्वदेश फर्कनुभयो। चितवनको माडीमा सशस्त्र प्रहरी बलको नयाँ सीमा सुरक्षा पोस्ट BOP स्थापना गरिएको छ। माडी नगरपालिका 5 स्थित कालिका आधारभूत विद्यालयको खाली रहेको भवनमा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट BOP स्थापना गरिएको हो। नवस्थापित BOP मा प्रहरी निरीक्षकको कमान्डमा 35 जना सशस्त्र प्रहरी तैनात हुनेछन्। आउटपोस्ट माडी नगरपालिका 6 कल्याणपुर रहनुपर्ने भए पनि तत्काल त्यस क्षेत्रमा भौतिक संरचनाको व्यवस्थापन नभइसकेको हुँदा अस्थायी रूपमा पोस्ट स्थापना गरिएको सशस्त्र प्रहरी बल छरछरेका प्रमुख बेलबहादुर विश्वकर्माले जानकारी दिनुभयो। भारतसँग सीमा जोडिएको चितवनको 88 किलोमिटर खुला क्षेत्रमा हालसम्म 6 वटा BOP स्थापना भइसकेका छन्। त्रिभुवन विश्वविद्यालयले शैक्षिक बेरोजगार उत्पादन गरिरहेको आरोप बारम्बार खेप्दै आएको छ। विश्वविद्यालयको सेवा आयोगले विभिन्न विषयको उपप्राध्यापक पदका लागि लिएको लिखित परीक्षामा आवश्यकताभन्दा निकै कम परीक्षार्थी उत्तीर्ण भएका छन्। यो परिणामले शिक्षा प्रणालीमा परिमार्जन गर्नुपर्ने सुझाउलाई बल मिलेको छ। त्रिभुवन विश्वविद्यालय सेवा आयोगले गत वर्ष 536 जना उपप्राध्यापक पदका लागि लिखित परीक्षा सञ्चालन गरेकोमा 501 जना उत्तीर्ण भए। परीक्षामा 4226 जना सहभागी भएका थिए। फारम भने 7693 जनाले भरेका थिए। 19 वटा पदमा कुनै पनि उम्मेदवार सफल भएनन्। 3 वटा विषयमा फारम भर्ने उम्मेदवार नै भएनन्। 26 वटा विषयमा आवश्यकताभन्दा कम उत्तीर्ण भए। आयोगले आवश्यकताभन्दा 50% बढी उम्मेदवारको नाम अन्तर्वार्ताका लागि निकाल्ने गरेकोमा 181 वटा पद पुनः खाली नै रहे। परीक्षा प्रणालीमा गरिएको परिमार्जन तथा विश्वविद्यालयको सेवाप्रति युवाहरूको कम आकर्षणका कारण उत्तीर्ण दर कम भएको आयोगले जनाएको छ। विज्ञापन र परीक्षाको बिचमा लामो ग्याप हुने र त्यो अवधिमा चाहिँ कतिपय परीक्षार्थीहरू चाहिँ अन्त अरू अप्सनहरू खोजिरहेका हुन्छन्। पहिला 70 पूर्णाङ्कको मात्रै परीक्षा हुन्थ्यो भने अहिले 200 पूर्णाङ्कको परीक्षा हुन्छ, 2टा पेपर। र पहिलो पटक यो अब्जेक्टिभ क्वेसन इन्ट्रोड्युस गरियो र त्यो अब्जेक्टिभ क्वेसनमा पनि नेगेटिभ मार्किङ 50% नेगेटिभ मार्किङ छ। र यो नयाँ करिकुलममा धेरै कन्टेन्टहरू पनि थपिएको छ पहिलाभन्दा। उत्तर पुस्तिकालाई डबल कोडिङ गर्ने र कोडिङ गर्दाखेरि त्रिवी सेवा आयोग संलग्न नभएर लोकसेवा आयोगलाई नै हामीले चाहिँ जिम्मेवारी दियौँ। कोडिङ पनि डिकोडिङ पनि त्यसमा हामी कोही पनि इन्भल्भ भएनौँ। अर्को चाहिँ दोहोरो परीक्षण इन्ट्रोड्युस गऱ्यौँ पहिलो पटक। एउटै उत्तर पुस्तिकालाई चाहिँ 2टा विज्ञले फरक फरक समयमा परीक्षण गर्ने र उनीहरूले दिएको अङ्कको औसतलाई प्राप्ताङ्क मान्ने गरी हामीले चाहिँ कार्यविधि बनाएका थियौँ र त्यही अनुसार परीक्षण भयो। विश्वविद्यालयले दिने शिक्षाले मुलुकमा बेरोजगार मात्र उत्पादन गरिरहेको आरोप लाग्दै आएको छ। आयोगको परीक्षाको परिणामले त्यस्तै सङ्केत गरेको भनाई सरोकारवालाहरूको छ। साथै विश्वविद्यालयले अब आफ्नो शिक्षा प्रणालीमा परिमार्जन गर्नुपर्ने सुझाव विज्ञहरूको छ। सुदीप बुढाथोकीका साथ रविचन्द्र पराजुली, नेपाल टेलिभिजन। महाकाली सिंचाई आयोजनाको निर्माण प्रगतिबारे राष्ट्रिय योजना आयोगका पदाधिकारी र सिंचाई मन्त्रालयका उच्च पदस्थ कर्मचारीको टोलीले अनुगमन गरेको छ। भारतीय पक्षले निर्माण गरिरहेको मूल नहर लगायत आयोजना निर्माणमा अवरोध भएका विभिन्न ठाउँहरूको टोलीले अनुगमन गरेको हो। अनुगमनपछि राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर कृष्णप्रसाद ओलीले लामो समयसम्म विभिन्न कारणले निर्माण कार्यमा ढिलासुस्ती भएको भन्दै अब निर्माण कार्यले तीव्रता पाउने बताउनुभयो। अनुगमन टोलीमा सहभागी प्रधानमन्त्री कार्यालयका विकास विज्ञ गजेन्द्र थपलियाले निर्माण क्रममा देखिएका समस्याहरूलाई समाधान गर्न पहल गर्ने बताउँदै आयोजनाको कामले तीव्रता पाउनुपर्ने उल्लेख गर्नुभयो। भारतले आफ्नो तर्फको 1200 मिटर नहर निर्माणमा ढिलाइ गरेका कारण नेपालतर्फ देखिने गरी काम नभएको सिंचाई मन्त्रालयका सचिव मधुसूदन अधिकारीले जानकारी दिनुभयो। आयोजना निर्माण पश्चात नेपालले वर्षायाममा 28.35 घनमिटर प्रति सेकेन्ड तथा हिउँदमा
8.5 घनमिटर प्रति सेकेन्ड तथा दोधारा चाँदनी क्षेत्रबाट 10 घनमिटर प्रति सेकेन्ड पानी पाउने सम्झौता भएको छ। बुलेटिनको बीचमा प्रमुख समाचार फेरि एकपटक। मङ्सिर आधा नहुँदै अचानक बढ्यो जाडो, तर मौसमविदको पूर्वानुमान छ पोहोरको तुलनामा यो वर्ष धेरै जाडो हुँदैन। विगत 24 घण्टामा कोरोना संक्रमणबाट नेपालमा 23 जनाको मृत्यु, 1703 जना नयाँ संक्रमित थपिए। काठमाडौँमा घटेन संक्रमण दर। कोरोना संक्रमितको उपचारमा निजी अस्पतालहरूमा सरकारले तोकेभन्दा बढी शुल्क असुली, उपचार गराउन गाह्रो भएको बिरामीको गुनासो। उखुबाट चिनी बनाई बिक्री गरेका चिनी मिलका साहुहरूले किसान ठगेपछि उखु खेती घट्यो, पलायन हुँदै उखु किसान। नेपाल टेलिभिजन सञ्चालक समितिका सदस्य एवं सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सहसचिव गोकर्ण मणि दुवाडी सचिव पदमा पदोन्नत हुनुभएकोमा नेपाल टेलिभिजनमा बधाई एवं विदाई कार्यक्रम आयोजना गरियो। नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट सहसचिव दुवाडीको हालै सचिव पदमा पदोन्नति भएको हो। विदाई कार्यक्रममा सचिव दुवाडीले नेपाल टेलिभिजनको प्रभावकारिताप्रति सन्तोष व्यक्त गर्दै थप सबल र अग्रणी संस्थाका रूपमा अघि बढोस् भन्ने कामना व्यक्त गर्नुभयो। आम नागरिकमा पहुँच वृद्धि गर्दै प्रतिस्पर्धामा खरो उत्रिँदै प्रविधि नयाँ निस्केका प्रविधिहरू, विकास भएका प्रविधिहरू पनि आत्मसात गर्दै यसलाई सबल संस्थाको रूपमा विकास गर्नलाई हामी सबै टेलिभिजन परिवार सक्षम हुनुहोस्। नेपाल टेलिभिजन त्यो चाहिँ दिशामा अग्रणी संस्था 1 नम्बरमा यो आफ्नो स्थान सुरक्षित गर्न सफल रहोस्, त्यसको लागि हार्दिक शुभकामना पनि व्यक्त गर्दछु। नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टले सचिव दुवाडीलाई बधाई दिनुहुँदै सञ्चार क्षेत्रको उपस्थिति सबै क्षेत्रमा हुने भएकोले भविष्यमा पनि सकारात्मक सहयोग र सहकार्य गर्न सकिने बताउनुभयो। दुःख जस्तो सुकै क्षणमा पनि मिडिया भन्ने कुरा चाहिँ जोडिहाल्ने रहेछ। त्यो कारणले गर्दाखेरि हामी अब जतिसुकै चाहे पनि टाढा हुने भन्ने कुरा, यदि चाह्यो नै भने पनि सम्भवै हुन्न। मिडियासँग कनेक्सन चाहिँ हरेकको भइरहनुपर्छ। फेरि सार्वजनिक ओहदामा भइसकेपछि त हुने नै हुन्छ। त्यो हुँदाखेरि नेपाल टेलिभिजनले सकारात्मक रूपमा सपोर्ट गर्न चाहिँ पाइरहोस्, हामी त्यो चाहन्छौँ। गोकर्ण मणि दुवाडी सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका तर्फबाट नेपाल टेलिभिजन सञ्चालक समितिको सदस्य समेत रहनु भएको थियो। साहुहरूले लामो समयसम्म उखुको पैसा नतिरेपछि किसानहरू उखु खेतीबाट पलायन हुन थालेका छन्। पश्चिम नवलपरासीमा केही वर्ष अघिसम्म 7,500 हेक्टर क्षेत्रफलमा उखु खेती हुने गरेकोमा अचेल 5,000 हेक्टर क्षेत्रफलमा मात्रै उखु खेती गरिँदै आइएको छ। अघिल्लो 2 आर्थिक वर्षको करिब 15 करोड रुपैयाँ बक्यौता रकम नपाएको किसानहरूले गुनासो गर्दै आएका छन्। जबसम्म भुक्तानी गर्दैन तबसम्म कुनै पनि हालतमा कुनै पनि राजनीतिक दल, कुनै पनि पावर, कुनै पनि सत्ता आएर यो मिललाई चलाउन सक्दैन। किनभने यो मिललाई चलाइदिने यही सर्वसाधारण जनता हो। यदि उनीहरूको पेमेन्ट हुन सकेन भने कुनै पनि राजनीतिक दल आएर कुनै पनि परिस्थिति र हालतमा यो मिललाई सञ्चालन गर्न सक्दैन। नीति बनाएर कमसेकम उखु क्रय गरेको 1 हप्ताभित्र चाहिँ मिलहरूले पेमेन्ट गरिसक्नुपर्छ। कि जुन किसानको माग छ पहिले पेमेन्ट होस्, त्यसपछि मिल सञ्चालन होस्। त्यो चाहिँ मूल्य तुरन्त निर्धारण गरोस् नेपाल सरकारले। त्यो रेसियोमा उखु चाहिँ खरिद गरेर हाम्रो भुक्तानी प्रक्रिया सुनिश्चित गरोस् भन्ने हामी चाहन्छौँ। कुद समाचार। खेलकुद समाचारमा स्वागत छ। अखिल नेपाल फुटबल संघ एन्फा र नेपाल नगरपालिका संघले नेपाली फुटबल विकासका लागि सहकार्य गर्ने भएका छन्। एन्फाले नगरपालिका संघसँग सहकार्य गर्ने समझदारी पत्रमा आज हस्ताक्षर गरेको छ। एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पा र नगरपालिका संघ तथा धुलीखेल नगरपालिकाका प्रमुख अशोक कुमार ब्यान्जु श्रेष्ठले सम्झौता पत्रमा हस्ताक्षर गर्नु भएको छ। सम्झौतासँगै नेपाली फुटबल विकासको लागि एन्फा र नगरपालिका बीच खेलकुद प्रतियोगिता सहित विविध कार्यमा पनि सहकार्य हुने बताइएको छ। एन्फा र नगरपालिका संघबीच 2 वर्षको लागि सम्झौता भएको हो।
एन्फा अध्यक्ष शेर्पाले फुटबललाई स्थानीय तहसम्म जोड्न यस सम्झौता महत्त्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभयो। यसैबीच एन्फाले उदयमान खेलाडी द्वय अभिषेक रिजाल र मञ्जली योजनलाई पूर्व घोषित मोटरसाइकल र स्कुटर पुरस्कार स्वरूप प्रदान गरेको छ। साहसिक खेल प्याराग्लाइडिङ अहिले स्वदेशी तथा विदेशीहरूको रोजाइमा पर्ने खेलको रूपमा विकास हुन थालेको छ। कोरोनाका कारण केही समय रोकिएको यो खेल खेल्नेहरूको भीड़ अहिले भने देख्न सकिन्छ, तर उडाउने पाइलटको दक्षताको अभाव र स्रोत साधनको राम्रो व्यवस्था नहुँदा जोखिम पनि उत्तिकै बढ्दै गएको छ। खेल पर्यटनको विकास भइरहेको पोखरामा अन्य खेलसँगै साहसिक खेल प्याराग्लाइडिङले पनि अचेल अपेक्षा अनुरूप फड्को मार्न सफल भएको छ। केही वर्ष अघि प्याराग्लाइडिङ खेलप्रति चासो नभएकाहरू पनि पोखरामा अन्तर्राष्ट्रिय च्याम्पियनसिप प्रतियोगिता र गत वर्ष सम्पन्न भएको दक्षिण एसियाली खेलकुद प्रतियोगितामा समेत प्याराग्लाइडिङलाई समावेश गरिएपछि एकाएक यो खेल धेरैको रोजाइमा पर्न थालेको हो। प्याराग्लाइडिङको मजा लिनकै लागि हरेक वर्ष स्वदेशी र विदेशी गरी 1,50,000 जना पोखरा आउने गर्दछन्। साहसिक खेलको मजा लिन आएको, साहसिक खेल भएर पनि अलिकति रुचि भएर आएको, आफूमा भर पर्ने होइन, आफू नडराए त गाह्रो छैन। पोखरामा रहेका 61 व्यावसायिक कम्पनीसँग सम्बन्धित 338 जना प्याराग्लाइडिङ पाइलटहरूले सबै उमेर समूहलाई यो खेल मार्फत मनोरञ्जन दिने पहल गरिरहेका छन्। तर पनि साहसिकसँगै मनोरञ्जन दिने प्याराग्लाइडिङ उड्दै गर्दा अचानक आएको हावाको चापलाई ध्यान दिन नसक्दा एक विदेशी र एक नेपाली पाइलटको दुर्घटनामा परि निधन भएको हुँदा घटनासँगै पछिल्लो समय यो खेलमा पनि जोखिम बढ्दै गएको देखिन्छ। स्वदेशी तथा विदेशी पर्यटकहरूलाई प्याराग्लाइडिङमा उडाउँदै गर्दा उनीहरूले लिने मनोरञ्जनसँगै उडाउने पाइलटको पनि दक्षतामा समेत निखार आउने भएकाले उडानलाई अझ बढी भरपर्दो बनाउनका लागि स्रोत साधनको राम्रो व्यवस्था हुनुपर्ने यसमा संलग्न पाइलटहरूले बताएका छन्। 50-50% हुन्छ कि कन्डिसन र स्किल पाइलटको स्किलमा भर पर्ने कुरा चाहिँ। अब हामी चाहिँ माथि गइसकेर तल आउँदाखेरि चाहिँ एकदमै बुझ्नुपर्ने कुराहरू भनेको आफ्नो लाइफदेखि लिएर प्यासेन्जरको लाइफसम्मको नै चाहिँ डिपेन्ड भएको हुन्छ। दक्षता र अनुशासनको पालना हुन नसक्दा दुर्घटना र त्यसबाट हुने क्षतिलाई कम गर्न सरकारवाला निकाय नागरिक उड्डयन प्राधिकरणको महत्त्वपूर्ण भूमिका रहने हुँदा बेला बेलामा अनुगमन, प्राविधिक प्रशिक्षण र व्यवस्थापनमा जोड दिनुपर्ने नेपाल हवाई खेलकुद संस्थाका अध्यक्ष कृष्ण भण्डारीले बताउनु भएको छ। लगभग 1 अर्ब चाहिँ लगानी भएको छ। यो क्षेत्र पनि अब नेपालको एउटा आय आर्जनको क्षेत्र हो, पर्यटन प्रवर्धनको क्षेत्र हो, सम्पूर्ण हिसाबले चाहिँ रोजगारीको क्षेत्र हो। यस्तो स्थापित क्षेत्रलाई चाहिँ हामीले कसरी सुरक्षित र भरपर्दो बनाउनुपर्छ भन्ने कुरामा नागरिक उड्डयन प्राधिकरणले यसलाई विशेष चासो र पहल दिनुपर्छ। साहसिक खेल प्याराग्लाइडिङलाई पर्यटन प्रवर्धनसँग जोड्न नसक्दा छोटो समयमै यस खेलको महत्त्व घटेर जान सक्ने हुँदा खेल प्रवर्धनका लागि स्थानीय निकाय र प्रदेश सरकारले यो खेलको व्यावसायिक ज्ञान, सिप, कौशल र उत्साह प्रदानका लागि ध्यान दिनुपर्ने भण्डारीको जोड छ। प्याराग्लाइडिङ प्राकृतिक हावाको चापलाई हेक्का राखेर चरा जस्तै उडाउने पाइलट र उड्ने व्यक्तिको अनुशासनसँगै व्यवस्थित सामग्रीमा ध्यान दिने हो भने उडानका समय हुन सक्ने कुनै पनि दुर्घटना रहित खेलको मजा लिन सकिने देखिन्छ। परशुराम शर्मा, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, कास्की, पोखरा। अब मौसम सम्बन्धी जानकारी एकैछिनमा। मसँग अब एसियन पेन्ट्स ड्याम प्रुफ छ, जसले मेरा यी सब समस्या समाधान गरी मेरो इन्कम्प्लिट घरलाई कम्प्लिट गर्छ। त्यसैले चिल्लो प्लास्टर मात्र गरेको बाहिरी भित्तामा एसियन पेन्ट्स ड्याम प्रुफ लगाइहाल्नुहोस्, जसमा छ 6 इयर्स वारेन्टी र अब 3 इयर्स वारेन्टीको साथ ड्याम प्रुफ स्पार्क पनि उपलब्ध छ। प्रदेश नम्बर 1 मा आज राति आंशिक बदली रही बाँकी भेगमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 5 र 7 डिग्री सेल्सियस बीच तथा भोलि दिउँसो अधिकतम तापक्रम 20 र 22 डिग्री सेल्सियस बीच रहने अनुमान छ। अब मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजका प्रमुख समाचार फेरि एकपटक।
मङ्सिर आधा नहुँदै अचानक बढ्यो जाडो, तर मौसमविदको पूर्वानुमान छ पोहोरको तुलनामा यो वर्ष धेरै जाडो हुँदैन। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट नेपालमा 23 जनाको मृत्यु, 1703 जना नयाँ संक्रमित थपिए, काठमाडौँमा घटेन संक्रमण दर। कोरोना संक्रमितको उपचारमा निजी अस्पतालहरूमा सरकारले तोकेभन्दा बढी शुल्क असुले, उपचार गराउन गाह्रो भएको बिरामीहरूको गुनासो। उखुबाट चिनी बनाई बिक्री गरेका चिनी मिलका साहुहरूले किसान ठगेपछि उखु खेती घट्यो, पलायन हुँदै उखु किसान। समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्। नमस्कार।